सुचारुहरूभन्दा अगाडि केही कुराको जानकारी गराउन चाहन्छु। तपाईँहरू अहिले सेवा दिइरहने संस्था अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, यो एक किसिमको विद्यार्थीको हक र हितका लागि लड्ने संस्था हो र विद्यार्थीका हक र हितका लागि मात्र होइन, समाजमा विद्यमान परिस्थितिहरूको सामना गर्न, कालाबजारियाहरूको अन्त्य गर्न पनि यो संस्थाले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र विगत केही दिनदेखि केही समय यता विश्व नै COVID-19 को त्रासले आतंकित भएको भइरहँदा हाम्रो नेपालले पत्तो रहन नसकेको कुरा तपाईँ हामी सबैलाई सर्वविदितै छ। र यस्तो अवस्थामा पनि कतिपय व्यापारीहरूले अवसरको रूपमा लिएर कालाबजारी गर्नुभयो। उहाँहरूसँग हामी अन्ध्र सचिवको तर्फबाट पटक पटक अनुरोध गऱ्यौँ, तपाईँहरूले कालाबजारी नगरिदिनुहोस्, बरु भन्नुहोस् के सहयोग गर्नुपर्छ, हामीले सहयोग गर्छौँ, तपाईँहरू कालाबजारी नगरिदिनुहोस्, सहज रूपमा आम उपभोक्तालाई वस्तु तथा सेवाहरू उपलब्ध गराउनुहोस् भनेर हाम्रो पटक पटकको आग्रह पनि उहाँहरूले अस्वीकार गरेपछि हामी स्थानीय निकायमा पनि स्थानीय सरकारसँग पनि आग्रह गऱ्यौँ। यो किसिमको प्रवृत्तिहरू देखिएका छन्, एक किसिमका घटनाहरू घटिरहेका छन्, यसलाई निरुत्साहित गर्ने कुनै कदमहरू चाल्न पऱ्यो भनेर स्थानीय सरकारसँग आग्रह गर्न पनि स्थानीय सरकारबाट पनि कुनै किसिमको क्रियाकलाप चालेको नदेखिएपछि अन्ध्र सचिव आफै स्वयं यो कालाबजारीहरूलाई गालामा झापड हान्ने नियतका साथ आम उपभोक्तासँग सस्तो बजार, तरकारीको सस्तो बजार भनेर मण्डीमा गएर खरिद मूल्यमा ल्याएर, भनेको यहाँ कहीँ कहीँ सेवा सुविधा गाडीको तेल सेल यताउता जोडिएको छ, यो हजुरको व्यापारीको घरमा आउने मूल्यमा तपाईँहरूले हामीले सामान उपलब्ध गराएका छौँ। र बिहान चाहिँ अन्त आजसम्म यो समस्या देखिने अन्ध्र सचिवको विरुद्धमा कसैले आवाज उठाउने, कसैले कुनै कुनै किसिमका सवाल राख्ने हामीले ठाउँ पनि दिएका थिएनौँ र कसैले कोसिस पनि गर्नुभएको थिएन। तर हामीले केही सुनियो भवानीपुर चोकमा अन्ध्र सचिवको विरुद्धमा विभिन्न किसिमका जाल झेलका कुराहरू गर्ने, प्रतिगामी कुराहरू गर्ने कुराहरू गरिएको रहेछ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अन्ध्र सचिव कुनै पनि चुनाव लड्ने संस्था होइन, यो सधैँ प्रतिपक्षका लागि लड्ने संस्था हो, यो सधैँ हक हित र अधिकारका लागि लड्ने संस्था हो। र तपाईँहरूले यसलाई प्रचार गर्दा यो कुनै चुनाव लड्ने संस्थाका लागि राजनीति गर्ने संस्थाका हो भनेर नबुझिदिनु हुन पनि म अनुरोध गर्दछु। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग सीमित स्रोत र साधनहरू छ, हामीसँग आज जति सीमित स्रोत र साधनहरू छ त्यो हामीले यहाँ उपस्थित हुनुभएको सबैजना भनेका छौँ, नाम टिपाएका सबैजनाहरूलाई उपलब्ध गराउनेछौँ। र आज उपलब्ध नभएका आदरणीय आम जनसमुदायहरूलाई हामीले केही दिन यतै केही दिनको बिचमै भोलि वा पर्सि सामान उपलब्ध गराउनेछौँ। यो नाम लिएर अरू बाँकी रहेका महानुभावहरूलाई यो नाम हामीसँग सुरक्षित हुनेछ र उहाँहरू बाहेक अरूलाई हामीले चाहिँ भोलि वा पर्सि सामान उपलब्ध गराउनेछौँ। र आज यदि कसैले पाउनु भएन, असहज भयो भने पनि तपाईँहरूले चाहिँ अन्यथा नमान्न र अन्ध सबैलाई गाली नगरेर पनि म अनुरोध गर्दछु। तपाईँहरूले हेर्नुहोस्, तपाईँ हाम्रा छोराछोरी सन्तानहरू घरमै सायद मोबाइल खोलाएर बस्नुभयो होला, यी अघिका नेताहरू भवानीपुरकै हुनुहुन्छ धेरै, उहाँहरू चाहिँ आफ्नो ज्यानको बाजी लगाएर, यो भनेको यो अवस्था भनेको ज्यानको बाजी लगाएर हिँडियो। अहिले युद्धको मैदानमा हिँड्दा बरु गोली लगाए बाँच्न सकिन्छ, तर यो रोगसँग भनेको यो रोगले एउटालाई मात्र होइन, एकजनालाई सङ्क्रमित गरिसक्यो भने धेरैजनालाई प्रभावित गर्छ, आफ्नो घर परिवारलाई समेत जोखिममा राखेर तपाईँहरूको सेवामा तत्पर हुनुहुन्छ। यो कुरालाई तपाईँहरूले चाहिँ सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र अब तपाईँको बजारमा तपाईँहरूको सब्जी पसलहरूमा कसैले कालाबजारी गर्यो, अनुचित मूल्यमा सामान बेच्यो र मूल्य सूची कायम नगरिकन सामान बेच्यो भने तपाईँहरू अन्ध्र सचिवलाई खबर गरेर पनि म अनुरोध गर्दछु। र तपाईँहरू अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि भने बिहान भवानीपुरमा जुन किसिमको समस्या देखियो त्यो किसिमको समस्याले तपाईँहरू के स्पष्ट हुनुहोस् भने अन्ध्र सचिव कुनै पनि किसिमको राजनीति गर्ने भोलि बिहान चुनावमा लड्ने संस्था होइन, यसलाई कुनै पनि किसिमको सस्तो लोकप्रियता चाहिएको छैन, यो सधैँभरि जनताको सेवामा समर्पित हक भित्र अधिकारका विषयमा मात्र लड्ने संस्था हो। र आज पनि यो लडाइँ, आज पनि यो अभियान तपाईँहरूले त्यही रूपमा लेखिदिनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्तिममा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफूलाई चाहिने सामान मात्र खरिद गर्नुहोस्, अनावश्यक सामान खरिद नगर्नुहोस्, सक्नुहुन्छ तपाईँले घरमै उब्जनी गर्नुहोस्, किनभने अब अझै कति दिनु यस्तो समस्या आइपर्ने थाहा छैन, तपाईँ हाम्रो कारणले नै कालाबजारीले मुर्खियो, तपाईँ हाम्रो सके जति सामान घरमै उत्पादन गरौँ, एउटा खुर्सानी एउटा लौका एउटा घिरौला रोप्यौँ भने सायद एउटा परिवारलाई खाना पुग्छ, र अत्यावश्यक सामानको मात्र खरिद बिक्री गर्ने बानी बसालौँ। र अब समस्या कति दिनसम्म लम्बिनी हो यो कुरा थाहा छैन, त्यसो हुँदा अनावश्यक चिजहरू
अरु दसैँ तिहार अरु सामान्य समाज यो अहिले परिस्थितिहरू सहज भएपछि रमाइलो गरौँला, परिकारहरू खाउँला, फरक फरक भेराइटीहरू चाखौँला। अहिले चाहिँ तपाईँहरूले अत्यावश्यक सामानहरू मात्र प्रयोग गर्नुहोस्, अत्यावश्यक चिजहरू मात्र बाँच्नका लागि मात्र खानुहोस्, खानका लागि नबाँच्नुहोस्। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरू जति खाएर बाँच्नुहुन्छ यो समयसम्म त्यति मात्र खाएर बाँच्नुहोस्। तपाईँको घर छेउ छर छिमेकमा कोही पनि समस्यामा पर्नु भयो, उहाँको अन्न अनाज सकियो भने सक्नुहुन्छ तपाईँले सहयोग गर्नुहोस्, सक्नुहुन्न उहाँहरू अप्ठ्यारामा पर्नु पर्नु उहाँहरूको ठुलो निम्ने अवस्था भयो भने तपाईँहरूले अन्न सबैलाई सम्पर्क गर्नुहोस्। हामी त्यस्ता विपन्न परिवारहरूलाई राहत पनि वितरण गर्दै आएका छौँ। अब यति भन्दै म तपाईँहरूलाई चाहिँ फेरि पनि के आग्रह गर्न चाहेँ भने सामाजिक दूरी कायम गर्नुहोस्, मिची मिची विश्वकर्म हात धुनुहोस्। कृपया तपाईँहरू सचेत हुनुहुन्छ, यो भनेको हाम्रो हाम्रो यसलाई हाम्रो भौतिकता हाम्रो त्यसपछि गएर संस्कार के छ भन्ने कुरा पनि हामीले पटक पटक भन्न पर्ने होइन। यो सामाजिक दूरी कायम गर्नुहोस् भनेको तपाईँहरूको लागि हो, हाम्रो संस्कारको कुरा हो। हामीले बजार र गाउँमा चाहिँ हाम्रो थोरै अन्तरहरू हुन्छ। हिजो हामीले खैरेनी बजारमा अस्ति गऱ्यौँ, थोरै असहज भयो, तर हिजो खैरेनी बजारमा धेरै सहज भयो। उहाँहरूलाई हामीले कसैले पनि भन्नै पर्ने सामाजिक दूरी कायम गर्ने कुरामा तपाईँहरू टाँसेर नबस्नुहोस् न। सामाजिक दूरी कायम गरेर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, र तपाईँहरूलाई जति सामान चाहिन्छ तपाईँहरू त्यति नै सामान मात्र खरिद गर्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। हामीसँग आज आलु प्याज टमाटर खुर्सानी लौरे सिमी लसुन सेमी लसुन यति उपलब्ध छ, र यसको मूल्य स्थिति पनि म आलु 40 रुपियाँ किलो, खुर्सानी 20 रुपियाँ पाउ, यो हिजोको मूल्य सूची आज घटेछ 50 रुपियाँ 40 रुपियाँ किलो है। प्याज 50 रुपियाँ किलो, टमाटर 50 रुपियाँ किलो, खुर्सानी 80 रुपियाँ किलो, लसुन 100 रुपियाँ पाउ भनेको हामीले आधा पाउको व्यवस्था गरेछौँ 50 रुपियाँको। त्यसपछि गएर सिमी 50 रुपियाँ होइन, आज कति हो 40 रुपियाँ किलो, हामीले आधा किलोको पोका बनाउँछौँ 20 रुपियाँको। हामीसँग आज यति नै सामान उपलब्ध छ, तपाईँहरूलाई जति सामान चाहिन्छ त्यति मात्र खरिद गर्नु। हामीसँग 100 जनालाई पुग्ने, 100 परिवारलाई पुग्ने सामान छ, र 3 दिनपछि 2 दिनपछि हामीले फेरि 100 परिवारलाई पुग्ने सामान हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र उहाँ हाम्रो सागर उहाँ सागरजीले नाम टिप्नु भएको छ, र उहाँले सचेतन गर्नुहुनेछ, नाम टिपेका आदरणीय जनसमुदायहरूलाई मात्र म सामान आएर खरिद गरिदिनु हुन, र आज नाम टिप्न हामी असमर्थ भएको र हाम्रो तपाईँहरूलाई सेवा दिन नसकेका आदरणीय जनसमुदायहरूसँग हामी क्षमा माग्दछौँ, र भोलि वा पर्सि पूर्व सूचना जारी गरेर तपाईँहरूलाई चाहिँ थप सामान पनि उपलब्ध गराउने कुरा पनि जानकारी गराउँदै म तपाईँहरूलाई एउटा वचन पनि के दिन चाहन्छु भने अब भोलि वा पर्सि हामी आज नै एउटा पहल गर्दैछौँ। हामी यहाँ देव्तो नगरपालिका भोलि सब्जी व्यापार गर्ने व्यापारीहरूलाई नगरपालिकासँग राखेर एउटा नगरपालिकाले उहाँहरूलाई सामान उपलब्ध गराइदिने, तर उहाँहरूलाई उचित मूल्यमा सब्जी दिने, नगरपालिकाबाट स्वीकृति लिएर उचित मूल्यमा सब्जी दिने किसिमको वातावरण गराउन हामी तत्पर छौँ, हामी तयार छौँ, हामीले त्यो किसिमको पहल पनि गरेका छौँ। र तपाईँलाई अब हामीले उपलब्ध गराएको मूल्यमा अबका सब्जी व्यापारीहरूले पनि उपलब्ध गराउने गरी हामी तयारी गर्दैछौँ, तपाईँहरूले पनि त्यो ठाउँबाट सहयोग गर्न म अनुरोध गर्दछु। र म आम व्यापारीहरूलाई के अनुरोध गर्दछु भने तपाईँलाई सरकारले तपाईँको घरबेटीसँग 10 यो महिनाको घरबाट छुट दिनलाई अनुरोध गरिरहेको छ। पक्कै पनि तपाईँको घरबेटी बुझ्ने हुनुहुन्छ, व्यापारीहरूको घरबेटी, र पक्कै पनि हजुरलाई यो महिनाको घरबाट छुट दिँदै हुनुहुन्छ भने तपाईँले मुनाफा होइन त्यो घरबारलाई पनि त्यहाँ जोडेर 1 किलो आलुमा 1 महिनाको घरबारा कति पर्छ त्यो जोडेर कृपया अहिलेको वातावरणलाई सहज गराइदिन। आज उहाँहरू बाँच्नुभयो भने बल्ल भोलि तपाईँले व्यापार गर्ने हो, आज उहाँहरूको ज्यान लिग्ने गरी तपाईँहरूले व्यापार गर्नुभयो भने भोलि क्यारा व्यापार गर्नुहुन्छ। बच्यो त्यो पैसा, हाम्रो ज्यान बच्यो, हाम्रो शरीर बच्यो भने त्यो पैसाको त्यो व्यापारको महत्त्व रहने हो, हाम्रो शरीरै रहेन भने त्यो व्यापारको त्यो पैसाको महत्त्व रहन्न भन्ने कुरा पनि म तपाईँहरूसँग आग्रह गर्दै आम व्यापारीहरूलाई पनि सक्दो मूल्यमा सहज तरिकाले आतङ्कित नबनाइकन व्यापार गरिदिनु हुन। र अब अन्न सबैले चाल्ने कदमका विषयमा पनि मैले हजुरहरूलाई भने, आम व्यापारीहरूसँग हामी बस्नेछौँ नगरपालिका स्थानीय निकायसँग आजभोलिमा, र उहाँहरूलाई राखेर अब सब्जी मण्डी बुटलबाट बन्द भएको छ, हामीलाई पनि सब्जी उपलब्ध हुने नहुने कुरालाई समस्या छ। आज तपाईँहरूलाई हामीले टाइममै
सब्जी ल्याउँथ्यौं, सब्जी मण्डी बन्द भएको हुँदा हामीलाई सामान ल्याउन असहज भएको हुँदा हामीले यो सामानलाई चाहिँ हजुरहरूलाई समयमा उपलब्ध गराउन नसकेको हो। यो विषयमा पनि म क्षमा माग्न चाहन्छु र आम व्यापारीहरूलाई पनि अब सहज ढङ्गले आतंकित नबनाइकन सहज र सरल मूल्यमा उपयुक्त मूल्यमा सामानहरू वितरण गर्न पनि म अनुरोध गर्दै तपाईँहरूलाई अब अनुरोध सेवा अनिला सजिवले हाम्रो सेवा सुचारू गर्ने कुरा पनि जानकारी गराउँछु। हस्त धन्यवाद। सामाजिक दूरी कायम गर्नु है।